हामी विशेष जानकारी गराउँदैछौँ कि माया दर्शाउने एउटा सानो कोसिस गरिरहेका छौँ र सर्वप्रथम म माननीय हाम्रा लाप्पा गोलेश्वर बागडोग्रा चिफ एडभाइजर सेन्ट्रल कमिटी अल इन्डिया मानिपा बुद्धिस्ट सङ्घका लाई यहाँ मञ्चमा यहाँ अगाडि हाम्रो श्रीरत्नको अगाडि आइदिने अनुरोध गर्दछु र नानीहरूले उहाँलाई खडा लगाएर हाम्रा प्रेसिडेन्ट हाम्रा गुम्बाका सभापति मिटु योञ्जनजी ज्यूबाट उहाँलाई खडा गरियो र धन्यवाद। र अर्को क्रममा श्रीमान मोहन पाखरिन एडभाइजर सेन्ट्रल कमिटी अल इन्डिया मानिपा बुद्धिस्ट सङ्घलाई पनि मञ्चस्थ भइदिने अनुरोध गर्दछु र अतिथि देवो भव र उहाँहरू हाम्रा अतिथि हुनुहुन्छ। उहाँलाई हामीले अल इन्डिया मानिपा बुद्धिस्ट सङ्घलाई यहाँ गुम्बाभित्र आइदिने अनुरोध गर्दछु। महायान बौद्ध सङ्घका एडभाइजर हुनुहुन्छ र एवं प्रकारले श्री भाषण पाखरिनज्यू हाम्रा मङ्पू ब्रान्चका कोअर्डिनेटर हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र एवं प्रकारले श्रीमान किरण पाखरिनज्यू स्पिक पर्सन हुनुहुन्छ, उहाँ हाम्रा सेन्ट्रल कमिटी अल इन्डिया मानिपा बौद्ध सङ्घका र उहाँ हामी मिलेर यो जुन चाहिँ आज उयो हामीले धार्मिक अनुष्ठान गर्न सक्यौँ, उहाँको धेरै धेरै सहयोग, उहाँको सामी पनि नपाएको भए सायद हामी अलिकति असुविधामा पर्ने थियौँ होला। धन्यवाद पाखरिनज्यूलाई। एवं प्रकारले हाम्रा मान्यवर क्षेत्रीय सभासद हुनुहुन्छ श्रीमान रतन थापाज्यू, उहाँलाई पनि एकैछिन मञ्चस्थ यहाँ अगाडि आइदिनु अनुरोध गरिन्छ। उहाँ हुनुहुन्छ हाम्रा सभासद मङ्पू लाप्दा समष्टिका र हाम्रा समितिका सभापति मिथुनज्यूबाट धन्यवाद सरलाई। र सबै सबैमा धन्यवाद राख्दै स्वागत धन्यवाद राख्दै उहाँहरूलाई धार्मिक अनुष्ठान भइरहेको छ जसमा हाम्रा परम पूजनीय जिमुते माननीय साङ्गे लुडो उहाँको चरणले यहाँ यस गुम्बालाई चरण परिसकेको छ, जसको निम्ति उहाँलाई हामी सम्पूर्ण ग्रामवासी अनि बौद्ध धर्मावलम्बीहरू सम्पूर्णले उहाँलाई स्वागत गर्नुपर्छ र उहाँको स्वागतको निम्ति अनि अन्य हाम्रा धर्मगुरुहरूको स्वागतको निम्ति दुई कुरा राख्न म तपाईँहरू समक्ष उभिएको छु र यो छोटो दुई कुरालाई राख्दै प्रथममा यस कार्यक्रममा यो जुन एउटा धर्मको एउटा अनुष्ठान चलिरहेको छ यसमा आइदिनुहुने हाम्रा माननीय पूजनीय धर्मगुरु रिमुचे माननीय साङ्गे लोडो उहाँ हुनुहुन्छ अखिल भारतीय महायान बौद्ध सङ्घका मूल धर्मगुरु अनि यसै गरी आचार्य साङ्गे छोपेल पनि आउनुभएको छ यस गुम्बामा, उहाँको पनि पहिल्यै आगमन भइसकेको छ। उहाँ हुनुहुन्छ अखिल भारतीय महायान बौद्ध सङ्घका महासचिव अनि हाम्रा विशेष यस गुम्बामा धेरै वर्ष पूर्वदेखि सायदै दशकौँ वर्ष अघिदेखि यस गुम्बाको प्रत्येक धार्मिक अनुष्ठानहरूलाई
कार्यभार दिएर कार्यभारहरू उतार्ने हाम्रो विशेष धर्मगुरु लामा सोनामज्यू अनि उहाँसँग आउनुहुने हाम्रा यस गाउँका लामा श्री साङ्गे दोर्जी, लामा सबजुङ लामा, वाङदी लामा, पुष्पे लामा, दिक्सुङ लामा, वाङदी लामा, लाक्पा गोले महासचिव बागडोग्राबाट आउनुभएको, उहाँ दार्जिलिङ जिल्ला समितिका सभापति अखिल भारतीय महायान बौद्ध मानिपा सङ्घका सदस्य हुनुहुन्छ, मोहन पाखरिन उहाँ पनि सल्लाहकार हुनुहुँदो रहेछ महायान यो मानिपा बौद्ध सङ्घका, अनि किरण लोन हाम्रै गाउँ लाब्दाबाट आउनुभएको छ, उहाँ पनि मानिपा सङ्घका प्रवक्ता हुनुहुन्छ। यसरी नै हामी समक्ष हाम्रो जुन उद्देश्यहरू छ भविष्यको उद्देश्यहरूलाई साकार रूप दिन सहयोग गर्नुहुने र वचन दिनुहुने हाम्रा एकदमै सहयोगी हाम्रो यस गुम्बाको निम्ति एउटा हाम्रो गार्जियनको रूपमा संरक्षकको रूपमा उभिने हाम्रो साथी हाम्रो यस क्षेत्रका कार्यकारी सभासद श्रीमान रतन कुमार थापा आउनुभएको छ, उहाँलाई पनि हाम्रो मेमे सम्पूर्ण लामाहरू सँगसँगै उहाँलाई पनि हामी यस गुम्बामा स्वागत गर्छौँ। अनि यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विभागबाट आउनुहुने मानिपा सङ्घका सदस्यवर्ग अनि अन्य भक्तजनहरू सबैलाई म यहाँनिर यस गुम्बा सञ्चालन समितिको पक्षमा स्वागत गर्दछु। र एउटा कुरा यहाँहरू समक्षमा भन्नै पर्छ हामीले, किनभने हाम्रो शिर हाम्रो शिष र हाम्रो धर्मको एकदमै शीर्ष धर्मगुरु श्रीमान हाम्रो रिमुर्चे महोदय आउनुभएको छ, र उहाँको यहाँ आगमनले मात्र पनि हाम्रो धर्ममा अझै हाम्रो विश्वास बढेको र हाम्रो आस्थामा अझै वृद्धि भएको हामी महसुस गर्छौँ। र हामीले बिहान बेलुकी साँझमा गर्ने जुन हाम्रो धर्मको प्रति हाम्रो रुचि राख्दै धर्मको प्रार्थनाहरू गर्छौँ, ती प्रार्थनाहरूकै सायद हामीलाई सहयोग हुनुपर्छ उहाँ जस्तो महान रिम्पुर्सेले हाम्रो यो गुम्बामा आगमन दिनुभएको छ, उहाँको सान्निध्य हामीसँग प्राप्त भएको छ। यसै गरी आचार्य छोपेल पनि हामीसँग आएर सान्निध्यमा हाम्रो कार्यक्रम उतार्नु भएको छ, र उहाँहरूलाई विशेष समितिको पक्षमा स्वागत र अभिवादन गर्छु। र आउने दिनहरूमा पनि यस्तो कार्यक्रममा उहाँहरूको आशीर्वाद हामीसँग रहनेछ, उहाँहरूको सहयोग हामीसँग रहनेछ भन्ने धेरै धेरै आशा भरोसा साँच्दै मेरो यो दुईवटा कुरा भन्ने यही समाप्त गर्न चाहन्छु। धन्यवाद। कसरी हुन्छ सत्कार्य कसरी हुन्छ भन्दा, अब सत्कार्य गर्नुको निम्ति पहिले हामी मनुष्य हुनु पर्यो, मानव जीवन त हामीले प्राप्त गर्नै पर्यो। मानव जीवन प्राप्त छैन भनेदेखि हामीले कुनै न कुनै जन्मद्वारा हामीले यो सत्कार्यको कुरोलाई सम्पन्न गर्न सक्दैनौँ। र बताएको छ शास्त्रहरूले पनि बताएको छ कि मनुष्य जीवन हुनु नितान्त आवश्यक छ भनेर। अब मनुष्य हामी आज धेरै जन्मको पुण्य कार्यद्वारा आज हामी मनुष्य भएर जन्म भयौँ, 18 लक्षणले युक्त भएर मानव जीवन हामीले प्राप्ति गरेको छ। यो 18 लक्षणले युक्त गरेको मानव जीवन प्राप्ति गर्नु त शास्त्रले बताएको छ, क्षण सम्पदीयम दुर्लभ प्रतिलब्ध पुरुषार्थ साधनी यदि मात्र विचिन्तति हितम पुनरपि समागम कुता भनिकन शास्त्रले व्याख्या गर्नु। मानव जीवन प्राप्ति गर्नु, अप्रप्य मानव जीवन प्राप्ति गर्नु बहुतै गाह्रो हो। धेरै जन्मको कैयौँ जन्मको सत्कार्यले गर्दा मात्र यो मनुष्य जीवन हामीले प्राप्ति गरेको हो भनिकन बताउनु पर्छ। र अब यो मनुष्य जीवन त प्राप्ति गर्यो, तर हामीले मनुष्य जीवनलाई खालि लौकिक कार्यक्रमहरूमा मात्र हामीले यसलाई व्यतीत गरेछौँ भने, यो समयमा हामीले व्यतीत गरेछौँ भने अब फेरि यस प्रकारको मानव जीवन हामीले प्राप्ति गर्नलाई गाह्रो पर्नेछ। अहिले हामीले प्राप्ति गरेको छौँ र यो प्रज्ञ मानव जीवन यति बेला हामीले सत्कार्य भने असत्कार्यलाई त्याग्ने सत्कार्य गर्ने चाहिँ हामीले प्रयासरत हामी हुनुपर्छ।
तर मात्र यो मानव जीवनको केही महत्व हुन्छ भनेकोले न अत्र विचिन्तति हितम पुनरपि समागम कुत भनेर चाहिँ बताएको छ र अब हामी मानौँ हौ हामीले सत्कार्य गर्नुपर्ने रहेछ भनेर चाहिँ अब हामीलाई याद हुनुपर्छ तर अब सत्कार्य गर्नुको निम्ति पनि हामीलाई अब सत् अब धर्मको जरुरत पर्यो अब धर्म धर्म भन्ने चाहिँ के हो त भनेर अब धर्मलाई चाहिँ हामीले धारण गर्नुपर्ने चिज हो सत् धारे कि धर्म भनेर असत्कार्यहरूलाई हामीले त्याग्दै सत्कार्यहरूलाई हामीले अप्नाउनु नै धर्म भन्ने अब असत्कार्यको अन्तर्गत कायिक वाचिक र मानसिक हुन्छ यो यसले गर्नुपर्ने कार्य के हो भने सत्कार्य के हो भने दस कुशल कर्म र दस अकुशल कर्म हो दस अकुशल कर्मलाई हामीले त्याग्दै अनि दस कुशल हामीलाई अप्नाउनु नै त्यो धर्म भनिएको रहेछ दस अकुशल कर्मको अन्तर्गत हुन्छ अब हामीले वचनले हुन्छ तिन किसिमको अकुशल कर्म चित्तले हुन्छ चार किसिमको अकुशल कर्म अनि शरीरले हुन्छ तिन किसिमको त्यसले गर्दा दस अकुशल कर्महरूलाई हामीले त्यागेर त्यसको ठिक विपरीत सत्कार्यहरूलाई अप्नाउनु नै धर्म भनिएको रहेछ समाज छ छैन त्यो गुरुमा शीलहरूको युक्त छ छैन त्यो गुरुमा तपाईँलाई दिने शिक्षाको क्षमता छ छैन भन्ने कुरो चाहिँ तपाईँले पहिले अजमाउनु पर्दछ त्यो पदमा त्यो कुरोहरू अजमाएर चाहिँ अनि मात्रै गुरुबाट शील हामीले दिने गुरुबाट हामीले शिक्षा अर्जन गर्ने कामहरू चाहिँ क्रमहरू चाहिँ राख्नुपर्ने रहेछ नत्र भने अब हामीले गुरु थाप्दाखेरि पनि गुरुबाट हामीले शरणगमन गर्दाखेरि पनि गुरुमा हुने ज्ञान गुणहरू गुरुमा हुने लक्षणहरू र सम्पूर्णहरूलाई हामीले केही ཁྱི ཕྱད མམ གསྲ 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 གས
王爷们的魔咒咒，王爷们的魔咒咒，王爷们的魔咒咒，姐妹的在那一路打的，就是姐妹的家，那老妹也是进了的，你看的，西路多，咱们巴拉妈妈。 Oh, my God.
केचन रिम्पोछे सङ्केत लुडो उहाँ चाहिँ हाम्रा परम पूजनीय अखिल भारतीय मायना बौद्ध मानिपासाङ उहाँ चाहिँ यो अभिषेकको कार्यक्रम सकेर उहाँ बिदा लिएर उहाँ आफ्नो गन्तव्यतिर प्रस्थान गर्नुहुँदैछ।